सनराइज ड्राइभिङ स्कुलको सञ्चालक चेतभक्त पौडेल बोल्दैछु। अब अहिले के थियो भने आजभन्दा विगतमा पोखरामा ट्रायल लिँदाखेरिमा 100% ट्रायल थियो। 100% ट्रायलमा पास गर्नुपर्ने थियो। 100% ट्रायल पास गर्दाखेरिमा अब कसैले सिट बेल्ट बाँधेन भने, कसैले अब ग्लासहरू मिलाएन भने पछि रोकेर ग्लास मिलाउँदा, अनि त्यसपछि गएर साइड लाइट ढिलो बाल्यो भने, अनि छिटो बाल्यो भने, अनि सम्बन्धित ठाउँमा रोकेन भने त्यसको लागि गर्दाखेरि के हुन्थ्यो त, त्यसको नम्बर स्वत फेल हुने थियो भने अहिले पछि 2079 साल फाल्गुन 8 गतेबाट पोखरामा ट्रायल लिँदाखेरिमा 70% को नियम 70% लागू गरिएको छ। त्यो 70%मा के हुन्छ त भने सभामा सबभन्दा पहिला अब एडमा सुरु हुन्छ। एडमा रेखालाई छुयो भने 5 नम्बर घट्छ भने यो रेखालाई छुयो भने आउट हुन्छ। त्यसमा 5 नम्बर घटेको हुन्छ र एडमा तपाईँले 2 चोटिसम्म भित्री रेखा 2 चोटिसम्म छुन पाउनुहुन्छ। यदि बाहिरी रेखा छुनुभयो भने तपाईँ स्वतः के हुनुहुन्छ, फेल हुनुहुन्छ। एडको लागि एडबाट निस्किसकेपछि तपाईँ ब्रेकरमा जानुहुन्छ। ब्रेकरमा एकचोटि स्टार्ट मार्न पाउनुहुन्छ। यदि एकचोटि स्टार्ट मऱ्यो भने तपाईँको नम्बर घट्दैन। त्यसपछि अब साइड लाइटमा पहिला के थियो भने साइड लाइट ढिलो बाल्नुभयो, छिटो बाल्नुभयो भने स्वतः फेल हुन्थ्यो भने अहिले तपाईँको 10 नम्बर घट्छ। साइड लाइट तपाईँले बाल्नु भएन अथवा ढिलो बाल्नुभयो, छिटो बाल्नुभयो भने त्यसको 10 नम्बर अङ्क घट्छ, अङ्कभार घट्छ 10 र यसमा 2 चोटि छुनुभयो भने 10 गरेर 20 भयो। यदि यसमा एकचोटि मात्रै छुनुभयो भने तपाईँको अहिलेसम्म त्यस 15 नम्बर घटेको हुन्छ। र अनि त्यसपछि ट्राफिक लाइटमा गएपछि अब तपाईँले ट्राफिक लाइटमा नरोकिन जानुभयो भने त्यसमा 15 अङ्क घटेको हुन्छ। यदि ढिलो बाल्नुभयो तपाईँले साइड लाइट के अरे ट्राफिक लाइट ढिलो बाल्नुभयो, छिटो बाल्नुभयो भने त्यसमा के त भन्दा 15 नम्बर तपाईँको घटेको हुन्छ भने 15 नम्बर। अनि त्यसपछि त्यसमा गएर 10 र यसमा 25, यसमा 5 मात्रै गरेर तपाईँले 30 नम्बर मात्रै छुट पाउनुहुन्छ। अरू त्यसपछि तपाईँले उकालोमा आउनुभयो। उकालोमा पनि रेखालाई कुनै पनि रेखालाई छुन पाउनुहुन्न। ओह्रालोमा पनि कुनै पनि रेखालाई छुन पाउनुहुन्न। सेतो रेखाभित्र हुनु पऱ्यो। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यदि तपाईँले एडमा एकचोटि मात्रै छुनुभयो, उताबाट नम्बर बचाएर ल्याउनु भयो भने फेरि ब्याकमा आइसकेपछि तपाईँ सिधै अगाडि आएर फेरि ब्याकमा जान सक्नुहुन्छ। त्यसमा फेरि तपाईँको 10 नम्बर घटेर टोटल अङ्क तपाईँले छुट अङ्क भनेको 30 अङ्क पाउनुहुन्छ। त्यसमा कुन कुन ठाउँमा तपाईँले गरिन्छ त्यसमा म ट्रायल गरेर म देखाएर सुरु गर्छु। अब ट्रायल सुरु हुँदैछ। ल अब ट्रायल सुरु हुनुभन्दा अगाडि हामीले यो स्टार्ट हुनुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्ने? ट्रायलमा स्टार्ट गर्नुभन्दा अगाडि सबभन्दा पहिला चालक सिटमा बसेपछि सबभन्दा सुरुमा सिट मिलाउने हो। 1 नम्बर फर्स्ट पोइन्टमा सिट मिलाउनु। अघि आफूलाई कुन सिटले अनुकूल हुन्छ त्यो अनुसारको सिट मिलाउनु। 2 नम्बरमा लुकिङ ग्लासहरू मिलाउनु, आफूलाई अनुकूल लुकिङ ग्लासहरू मिलाउनु। त्यसपछि गएर थर्डमा तपाईँले गएर के त भन्दाखेरिमा अब सिट बेल्ट बान्नु पऱ्यो। यदि सिट बेल्ट बान्नु भएन र चालकको अनुशासनभित्र बल्छ त्यसमा पनि 10 नम्बरको अनुशासनमा नम्बर घटेको हुन्छ। अब त्यसमा तपाईँ हामीले सिसाहरू पनि लगाउनु पर्ने हुन्छ। 70% 80% सिसा उठाएर ट्रायल दिँदाखेरिमा पनि सिसा 80% उठाएर ल्याउनुपर्छ। तपाईँले सिक्ने बेलामा पनि सिसा उठाएर सिक्दाखेरिमा राम्रो हुन्छ। अब तपाईँले त्यसमा तपाईँले ट्रायल सुरु गर्नुहोस्। भन्ने उहाँले अब तपाईँले यसमा 10 नम्बर घटाउनुहुन्छ कि 5 नम्बर घटाउनुहुन्छ? नम्बर घटेको छैन। अब यसमा तपाईँले यो सेतो रेखा लाइट गाडीको भने पहेँलो रेखा लिनुको हो। तपाईँले यो पहेँलो रेखालाई नगरिकन तपाईँले सेतो रेखालाई हेर्नुपर्ने हुन्छ। यसमा 2टा रेखा हुन्छ। ट्रायलमा पनि ट्रायल एटाचमा ट्रायल लिँदाखेरिमा पनि तपाईँलाई 2टा रेखा हुन्छ। त्यसमा तपाईँले यो सेतो रेखा तपाईँ लाइट गाडीको सेतो रेखा हो भने यो जुन पहेँलो रेखा छ यो मिनी गाडीको त्यसमा सानो रेखालाई अब ट्रायल सिक्छ। अब तपाईँले घुम्दै आउनु, आफै आउनु र गाडी नै रोकिदिनु क्या रोक्ने त ठिक छ। अब लाइन छोयो उसको अब 5 नम्बर घट्यो। जम्मा 5 नम्बर घट्यो है। 5 नम्बर घट्यो। अब त्यसपछि अहिलेसम्म 5 नम्बर घटेको छ। हेर्दै जानु ठिक छ। अब अलिकति यता बाहिर च्याप्नु पऱ्यो। बाहिर च्याप्नु पऱ्यो।
यसमा तपाईँले 2 चोटिसम्म छुन पाउँथ्यो, अहिलेसम्म 1 चोटि मात्र छोएको छ, 2 चोटिसम्म छुन पाउँछ। तर 2 चोटि छोयो भने 10 मार्क घटेको हुन्छ। अहिलेसम्म अङ्क 5 अङ्क मात्रै अङ्कबार 5 मात्रै घटेको छ। गाडी स्लो छ। हामीले ट्रायल पास हुनको लागि गाडी एकदम स्लो गर्यो भने जतिसक्दो गाडी स्लो, जति एउटै मौसममा हुनाले एउटै मौसमअनुसार स्लोमा, त्यति अहिले लगेको ठिक छ। गाडी लगेको एउटै स्लोमा चलायो भने, स्लोमा मौसममा चलायो भने ठिक हुन्छ, पास हुन सकिन्छ है। पास गर्न सकिन्छ, ट्रायल पास गर्न सकिन्छ। अब गाडी निस्किँदै छ। निस्किने बेलामा हामीले अब यतापट्टिको साइडमा पोल, यतापट्टिको साइडको पोललाई क्लियर गर्नुपर्छ। यसलाई ठिक छ। अब जाँदै हुँदैछ। अब हामी त्यसपछि हामी अब कहाँ जाँदैछौँ भन्दा उखड बाखड हुन्छ। नेपाली भन्दाखेरि उखड बाखडमा जाँदैछौँ। उखड बाखडमा एकचोटि स्टार्ट अफ गर्न पाउँछ, एकचोटि स्टार्ट गर्न अफ गर्न पाउँछ उखड बाखडमा भने। अब तर पनि त्यसको अङ्क भार घट्ने छैन। यदि अङ्क उसको अहिले 5 नम्बर मात्र घटेको छ। अब त्यो गाडीले जाँदैछ, के गर्छ अब हेर्दै जानुहोस्। हो, अब उसले साइड लाइट बाल्यो। अब साइड लाइट बाल्यो। अब बाल्दाखेरिमा उसको अब अङ्क भार के त हुँदैन, ठिक छ। यदि नबालेको भए कति कट्छ यसमा? 10 नम्बर घट्थ्यो। यदि उसले यहाँ साइड लाइट टाइममा भनौँ नबालिकन गएको भए उसको अङ्क भार 10 नम्बर घट्थ्यो। उता 5 नम्बर घटेको छ, यहाँ 10 नम्बर 15 नम्बर घटेको छ। तर उहाँको चाहिँ अहिलेसम्म घटेको 5 नम्बर मात्रै घटेछ है। 5 नम्बर मात्रै घटेको छ। अब उहाँ बत्ती बल्लाएको थियो, गाडी नरोकिकन गएकोखेरिमा यसमा 15 नम्बर घट्यो। 15 नम्बर घटेपछि उहाँको टोटल मार्क अब पहिला 5 काट्यो, यहाँ 15, यसमा 15 काट्यो। र अब त्यसपछि अब एलब्यागमा अब उहाँको बल्ल अहिलेसम्म 20 नम्बर गएको छ। 20 नम्बर गएको छ है। अहिलेसम्म। अब तपाईँले अब त्यसपछि अरू 10 नम्बर अब एउटा 8 मा 5 नम्बर कट भयो। अनि चाहिँ यो लाइट चाहिँ के गर्नुभयो भन्दा यो पहेँलो र रातो बल्दाखेरि उहाँ आइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ 15 नम्बर कट भयो। गर्दाखेरि अहिलेसम्मको 20 नम्बर कट भएछ होइन। उहाँले चाहिँ 30 नम्बरसम्म कट गर्नुभयो भनेदेखि चाहिँ पास हुनुहुन्छ हो। यसमा 6 इन्चसम्म पाउँछ। त्यस्तै यहाँ फलेको हुन्छ। अब म तपाईँलाई एकचोटि देखाउँछु। अब यो फ्ल्यागलाई नसुकिन स्टप गर्नु, स्टप यसरी पर्खनु। यहाँ फलेको हुन्छ, ठ्याक्क 10 मिटरमा यस्तो गरेर राखेको हुन्छ, ठ्याक्क यसरी राखिएको हुन्छ। यसलाई यतिसम्म जान पाउँछ। त्यहाँभन्दा बढी ब्याक त्योभन्दा तल आयो भनेदेखि चाहिँ फेल हुन्छ। अब हामीले बढाउँदै हुनुहुन्छ। अब यो गाडी उठाउँदाखेरि हामीले यहाँ ध्यान दिनुपर्ने कुराहरू यसमा डिजिटल छ होइन। अब यो चाहिँ भनिदिनुहोस् न प्लिज, हामीले चाहिँ कसरी उठाउँदाखेरि चाहिँ सजिलो हुन्छ? अब यो ड्याटसनको हकमा चाहिँ यो 3 भन्दा माथि पुग्न पर्यो होइन। आरपिएम 3 भन्दा माथि पुग्न पर्यो। अब अरू गाडीको हिसाब उसमा चाहिँ फेरि यो कस्तो हुन्छ भने सबैमा यो आरपिएम यस्तो हुन्छ भन्ने हुँदैन। गाडी अनुसार फरक हुन्छ। अब त्यस्तै अब साउन्ड अनुसारले उठाउँदा पनि राम्रो हुन्छ होइन। यो ड्याटसनको हकमा चाहिँ 3 माथि पुऱ्याएर अनि बल्ल अनि क्लच छोड्दै आएर 1 र 2 को बिचमा झरेपछि बल्ल ह्यान्डब्रेक डाउन गर्नु होला है। ओह्रालोमा लाइन छोयो भने सिधै फेल हुन्छ है। स्वतः फेल है। ओह्रालोमा लाइन छोयो भने बिस्तारै ब्रेक हान्दै ठ्याक्क सही ठाउँमा रोक्नु पर्यो। दुईटा लाइनको बिचमा रोक्नु पर्यो। ठिक छ। अब अगाडि जानु। चाहिँ 10 नम्बर बजाएर आउनु पर्यो। 20 नम्बर मात्रै भएर आउनु पर्यो। अब उहाँले आउँदैखेरिमा अब हेर्दै कसरी पाउँछ। अब उहाँले अब 10 नम्बरको लागि के पाउँछ त भन्ने सवाल हो। 10 नम्बरको लागि अब यो 10 नम्बर
अब यसमा यहाँ रेखा काट्नु नभएको भएको कारणले यहाँ यति ग्याप भएपछि अब उहाँ सिधै ट्याप गएर यो रेखालाई छुन्छ तर उहाँले 10 नम्बर रुपियाँ बचाएर सिधा अगाडि जानु पर्छ अगाडि गएर अगाडि सिधा गरेर अगाडि जाने गाडी सिधा गरेपछि अब गाडी जाने त्यसरी पनि तपाईँले फेरि 10 मिनटमा सिधा ब्याक गरेर गाडी पार्किङ यहाँ पुगिसकेपछि अब यहाँ ट्रायल सिकेपछि यहाँ अब ट्रायलबाट यति भएपछि ट्रायल पास भयो 70%मा अब 70%ले गर्दाखेरि ट्रायल पास हुनुभयो उहाँ अब 100% हुनु भएन 70%बाट ट्रायल पास हुनुभयो